सो गाइज मैले पनि कपाल मसाज गरेँ। मेनकाले कपाल मसाज गरिदिएको एलोभेरा र तेल लगाएर। मेनका आउ न भात पकाउँ। आउ न, तिमीले पकाएको मिठो हुन्छ। आउ न, आउ दुईजना भएर पक। मेनका चाहिँ अझै रिसिरहेको छ क्या गाइज। मेनका आउ न। यो चाहिँ इस्कुसको चाना हो हैन। इस्कुस चाना चाहिँ भोलि खाने आज नखाने। यसलाई यहाँ राखिदिउँ हैन। यो टङमा अझै रहेछ नि त, कुखुरालाई दिनुपर्ने। अनि यहाँ चाहिँ च्याउको सिकुरी छ, यो चाहिँ पकाउनु पर्ला आज चाहिँ खानको लागि। 100% भेज गाइज। आम बिकमिङ भेज क्या डे बाई डे। मेरो अनुहारमा चमक देखाइदियो नि त। अन्त चमकदारी भयो त नि अनुहार खानु है। डिरेक्टर के हो? अतिकै त्यो ओभर एक्टिङ भयो। अनि आलु छ हामीसँग? किन नहुने यार? हेर न त्यसमा हल्का आलु मिसायो भने दामी हुन्छ नि। कतिवटा छ हेर त। आलु हामीसँग आलु रहेछ 2 4 6 8 दाना रहेछ। त्यो उयो पानीमा लगाउनु। 8 दाना आलुलाई निकालेर अलिअलि गरौँ न। यो लगाएर धुने। धनियाँ छरिदिउँ म मेनका कता? छर्देको छु त मैले, कति धेरै छरेको छु, टेन्सन नगर न। गाइज हाम्रोमा धनियाँ छरेको छ अरे मेनकाले। भोलिपछि उम्रेपछि तपाईहरुलाई दिन्छु ल। तपाईँहरूलाई दिन्छु ल। अनि बाँडी बाँडी खाऊँ ल हामी सबै। उयो भिडियो नि कता? चिसैले भिजाउँदा हुन्छ त मेनका। यो सिमी एउटा कहाँबाट आयो? यो प्लास्टिकहरू के हो? ओ यो खोजी मार्दा यहाँ छ नि हो। अब म यसले नि तार बान्नु सिक्ने अब म। खतरा भन्छ नि त। यहाँ चाहिँ भ्लगहरू भिडियोहरू मुकबाङ गर्ने माहौलै छैन क्या गाइज। यो हरेराम भजनले गर्दाखेरि मलाई त बसाइ नै सराउँछ जस्तो सायद। अलिक सानो पारेर बजाउँदा के हुन्छ क्या? अलिक सानो पारेर भजन गाउँदाखेरि नि त हुन्छ नि त। अनि मान्छेहरूलाई नहोस् भनेर अलिकति सोच्दैन क्या मान्छेहरू होइन मेनका? ढेँडे दाल चाहिँ पाकेछ गाइज हाम्रो। अहिले हल्का मिच्नु पर्ने हुन्छ यसरी। गाइस यो दालमा चाहिँ हैन यो जिम्बु झान्नुपर्छ, दामी हुन्छ हैन। अब जिम्बु चाहिँ के हो भनेर भन्नुहुन्छ भने तपाईहरुलाई म बोर्ड देखाउन जाँदैछु एकछिन पछाडि है त। सेम छेपी जस्तै नै हो। छेपी दुङदुङे भनेको नि हुन्छ हैन मेनका? दुङदुङे भने बेग्लै है फेरि। त्यसको चाहिँ तरकारी नै खाइदिन्छ हैन। चट्टो लाएर यसलाई चाहिँ घिउमा जिम्बु डढाएर चाहिँ झान्ने हैन गाइस। रातो रातो कालो कालो हुँदै आउँदैछ। यसलाई हल्का कालो भएपछि हाल्दिने दालमा। अब ओहो टाँसियो त यहाँ सबै। यसलाई के गर्ने मेनका?
स्याउ यहाँनिर यस्तो गर्नुपर्छ क्या अझै हाल टुक्का त नहाल नि टुक्का रहन्छ क्या कसरी रहने कहिले कहाँ रह्यो वाउ अब खाउँ लाग्दो भएन त गाइस दाल भात सो गाइस जिम्बुको बोट चाहिँ इस्टा हुन्छन् यहाँ छन् यो हो गाइस जिम्बु चाहिँ दिस इज कल जिम्बु तपाईँहरूलाई पनि प्लान्ट चाहिन्छ भने म दिन्छु लगेर यसरी नै गमला ला मैले फुल चुडायो मलाई मार्छ मेन्टली मार्छ मलाई मार्छ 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 यो चाहिँ यो के हो गाइस चिन्नुहुन्छ तपाईँहरू यो चाहिँ वन धनिया हो नि फेरि यसको स्मेल चाहिँ लास्ट मनपर्छ मलाई चाहिँ फुल पो छिट्यो यार फुलसँग चाहिँ रोप्नु नहुन्थ्यो मेनका पनि के गर्छ पानी हाल्ने बेला भएछ पानी हालिदिनु पर्यो यसो पानी चाहिँ यो फुल पनि मर्नु खोज्दै रहेछ वाट ह्यापन स्ट्रबेरी वाट ह्यापन स्ट्रबेरी ला लुगाभरि पानी निकाको कुकिङ गर्ने निन्जा टेक्निक के उफ्रियो अरे ओए काट न यसो सरक उही त्यो पाराले त तेल त सबै उफारी पठाउँछ त होइन क्या के को तेल हो यो त खुट्टा चाहिँ यहाँ उसिनेछ फाइनल्ली गाइस त्यस्तो गरिनु होला नि त्यो बाक्लो भयो पातलो भयो पाक्ने गरी पकायो हो अब गाइस मुकबाङ गर्ने भिडियो गर्ने त यहाँ माहौलै छैन क्या नै भोट लागेर मान्छेहरूलाई कुन रहेछ माओवादी पो हलो रहेछ कसले हलमा भोट चाहिँ कसले हान्छ मेन कहाँ यो काठमाडौँमा हलै जोत्दैन है यहाँ कसले हाल्छ होला र गाउँमा भने चाहिँ हलमा हाल्थ्यो होला है यसो हलो जोत्नु काम दिन्छ खेतीपाती गर्नु काम दिन्छ भनेर भए पनि होइन मुकबाङ गर्ने बेला भइरहेको छ यहाँ यसरी हल्लै मात्रै क्या अब मेनकाले गरेर खुट्टा बनायो फाइनल्ली खुट्टाको खुट्टा होइन हेर्दै खाउँ मन लाग्ने छ अब खाने हो फाइनल्ली वाट इज दिस मेन यो ठुलो चाहिँ तिमीलाई कलेज हो कलेज यस्तो गर्नु कलेजको त रूपै हराइदिएछ यार मुख धुन्छु अनि म मुकबाङ गर्छु तिमी चाहिँ किन अगाडि खाली अब तिमी जस्तो घन्टा यस्तरी बस्दिन नि त म हैन टाउकै उ हुने गरी बस्छौ नि त हुन्छ मलाई केही फरक पर्दैन यतिको भयो नि So guys, we are finally having our mukbang after all the allergy gone भएको छैन तर पनि रुगाहरूले छोडेको छैन चिसोले उतै पनि हल्का टेस्ट पाउन थालेको छु मैले स्मेलहरू पाउन थालेको छु नाकले त्यही भएर आज मुकबाङमा त्यही भएर हो टेस्ट नै थिएन क्या जिउँले के खाए अनि आजको हाम्रो खानाको मेनु चाहिँ के छ भने कुखुराको खुट्टा फ्राई गरेको मैले हेलमेट लगाएर किनभने पड्क्यो नि त यहाँ मलाई यो कलेजो बनाइदिएको अरे यस्तै
के भन्छ यो आलु चप के जस्तो भइरहेछ अनि देखि यो चाहिँ उयो दाल छ म हालिदिन्छु तिमीलाई के भन्छ डल्ले दाल अनि यो मुलाको अचार हो मुलाको अचार अनि अनि यो च्याउ चाहिँ र आलुको च्याउ र सब्जी आलु अनि च्याउको चाहिँ सिकुटी हो अनि यतापट्टि चाहिँ यो रुख टमाटर हो यार रुख टमाटरको अचार हो है ल लेट्स स्टार्ट सुरु गऱ्यौँ है त गाइस हजुरले खानु छैन नि आउनुहोस् सँगै खाउँला हामीसँगै बसेर खाऊँ होइन ल अब अनि वेदरहरू क्लाइमेट पनि एकदमै ब्याड छ अहिलेको सिचुएसनमा अनि यो भात चाहिँ हाम्रै आफ्नैमा फलेको चामलको भात हो गाइस त्यो चाहिँ भन्नु बिर्सिरहेको मैले यहाँनिर मुस्तै चाल पाइहालेँ नि नार्सीहरू ताइचिन हो ताइचिन हामीले रोपेको धानको वाउ टेस्टी च्याउको मासुभन्दा मिठो छ क्या हो मासु खाइहेरेको छौ अनि च्याउमै मिठो भयो नि आज खाना चाहिँ अलिक डिजर्ट पारेको भएछ सबै येल्लो ग्रिनरी केही छैन होइन ग्रिन त हामी जहिले खाइछौँ सब्जीहरू त छ नि त टन्नै यो अचार पनि मिठो छ लेट्स ट्राई द लिभर तिमी खाने हो कलेजोलाई लिभर भन्छ खाने हो अहँ लिभर चाहिँ केलाई भन्छ भन्दैथ्यो म त लिभर त मुटुलाई होइन मिसिन के त्यो जाँतेहरूलाई जहाँ त्यसलाई गिजर्ड भन्छ वाउ अचारमा चुबुङ्न अझ लगाइदिउँ कहिले पस्किराख्नु हौ म त यतिकै लान्छु थ्याङ्क यू माई डार्लिङ थ्याङ्क यू फर द मिठो मिठो भात खानेकुरा तिमीलाई नमिठो चाहिँ कहिले बनाएर दिएको छु हौ एनी टाइम मिठो Let's try खुट्टा लास्टमा खानु तिमी भात खान्छौ के पुग्छ यो चाहिँ यस्तो फ्राई भएको चाहिँ गाइज खतरा आवाज आउने भएको छ क्या म त भात खाँदिनँ च्याउमा यहाँ ल हड्डी
अघि आएको तिमीहरू खुट्टा खान आऊ जीवन मिठो छ तँलाई के थाहा मैले पकाएको मासु अबे लेख्दाखेरि हात काम छ भनेर के स्टेजमा बोल्नु पर्दा कहिले गएको चाहिँ स्टेज लुकी गएर सुना त मेन्टल चाहिँ खासमा छिटो भात खाएको किनभने उसले चाहिँ अलिकति लगाएको भनेको दिन यहीँ छ के गर्दै हुनुहुन्थ्यो मलाई चाहिँ भात दिएर हालिदिन्छ अन्त नाच्यो आउँछु भने न जित्नुलाई छिटो भात खाएको जित्दैन पिरो गयो अरे कसले भात छिटो खाइसक्ने बाजी ठोकौँ पैसाको क्या पैसाको पनि कसरी ठोक्नु तिमी सकिसकेको मान्छेसँग यार के मान्छे सकिसकेको छ नि यो खुट्टा हड्डी बिना बनाउने आइडिया छ तिमीलाई थाहा छ कसो गर्छ उसुन्ने हड्डी निकाल्ने मिसिन चाहिँ चला सुरुत निस्किहाल्छ नेक्स्ट टाइम त्यस्तो बनाइदेऊ ल त्यही काम बाँकी छ नहुने किन मोजाको बच्चा कहाँ पढाउँछ भात खाने अल्झाउने के खुट्टा खाँदा त्यही भएर लाग्छ यो भन को खस खुट्टा एउटा खाएको छैन तिमीले अन्त खुट्टा नि खानु पर्यो नि मैले जति नै 3वटा दुईटा खाँदै माकुरी 3टा हो ल 2टै मात्रै गाइड पहिलो रेकर्ड मैले बरोलाई फाइनली जितिसकेको छु यति चराको चारो जस्तो हाल्दाखेरि घाँटी हेरेर हार निल्नुपर्छ क्या भुँडी हेरेर भात खानुपर्छ
भने जस्तै कुरा बुझ्नु सोच्नु छैन त्यो फ्याल्यौ तिमीले खाएनौ होइन खाइसक्यो तिमीले त्यो दाँतको चोइटै जाने गरी कसले टोक्छ हौ हड्डी हड्डीहरू त्यस्तो चाहिँ खानको केमा हिजोको अचार मुलाको अचार फाइनली खुट्टा खानु चाहिँ एकदम ढिलो हुन्छ तर मैले खाइसकेको छु फाइनली यो भिडियो लामो हुन्छ Alright guys, thank you so much for watching us. अनि यो खुट्टा चाहिँ बिहाइन्ड द सिन खानेछौँ अनि भिडियो अब धेरै लङ हुन्छ नि त प्लस अब कुकिङ यताउता ब्लग स्लगहरू एडिट गर्दाखेरि भिडियो लामो भयो भने तपाईँहरूलाई नै झ्याउ लाग्छ नि त हेर्नलाई हैन सो गाइस भन्दै स्टे सेफ अहिलेलाई ह्याभ अ गुड डे बाई बाई